नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका केपी शर्मा ओलीको सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 5 वर्षका लागि सरकार सञ्चालन गर्न जनताले म्यान्डेट दिएर पठाए पनि ओली आफैले 3 वर्ष पुग्न 2 महिना बाँकी छँदै प्रतिनिधि सभा विघटन गरे र चुनावी सरकारको प्रधानमन्त्री बन्न पुगे। आफ्नो 3 वर्षे कार्यकालको समीक्षा गर्ने क्रममा उनले आफ्नो कदमको बचाउ समेत गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सबलीकरण गर्दै पुरानै ठाउँमा स्थानान्तरण भएपछि कार्यालय उद्घाटनका लागि 10 महिनापछि ओली सोमबार सिंहदरबार पुगे। सिंहदरबारबाटै प्रधानमन्त्री ओलीले सरकारको 3 वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गरे। यससँगै ओलीले पार्टीका केही नेताहरूले समानान्तर सत्ता सञ्चालनको अभ्यास गर्न खोजेपछि प्रतिनिधि सभा विघटन गर्नु परेको स्पष्टीकरण दिए। समानान्तर सरकारको सत्यता कति छ त्यसको लेखाजोखा होला, तर प्रधानमन्त्रीले पार्टीभित्रका केही नेताहरूको अतिरिक्त आकांक्षाको बाछिटा संसदमा नपरोस् भनेर आफूले प्रयास गरेको भए पनि सफल नभएको उनले सुनाए। सुरुदेखि नै अप्ठ्यारो भए पनि 1 वर्षदेखि गठबन्धन सरकारको जस्तो नियति भोग्नु परेको ओलीको भनाइ थियो। सरकारले ल्याएका विधेयकहरू छलफलको नाममा अड्काउने, संवैधानिक निकायहरूमा नियुक्ति सिफारिस हुनै नदिने र भए सुनवाई समितिमा अड्काउने काम भएको भन्दै उनले अनउपयुक्त ढंगले समानान्तर सत्ता सञ्चालनको अभ्यास भएकाले नचाहँदै आफूले संसद विघटन गर्नु परेको बताए। संसद विघटन नगरेको भए एकीकृत पार्टी नहुने र कसैसँग बहुमत नहुनुका साथै अस्थिरता आउने उनले दाबी गरे। सुरुदेखि नै सरकार सञ्चालनमा केही अप्ठ्यारा त थिए नै, विभिन्न ढंगले काममा व्यवधानहरू पनि खडा गरिएकै थिए। झन्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन रहे। राष्ट्रिय राजनीति प्रदूषित हुने बाटोतर्फ जान नदिएर जनताको जनमत ताजा जनादेशबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता थियो। यसरी आफ्नो कदमको बचाउ गर्दै र आफ्नो सरकारले गरेका प्रगतिहरूको फेहरिस्त प्रधानमन्त्रीले सुनाउँदै गर्दा ओली सरकारको 3 वर्ष कार्यकाल जनताको न्यूनतम अपेक्षामा पनि सफल हुन नसकेको र प्रतिनिधि सभा विघटन गरेर संविधान र लोकतन्त्रमाथि नै धावा बोलेको भन्दै उनकै आफ्नैहरू पराई बनेका छन् र सडकमा निस्किएर आलोचना गरिरहेका छन्। ओलीले आफ्नो सरकारले स्थिरता, विकास र सुशासनमा चमत्कारपूर्ण काम गरेको बताए पनि राजनीतिक र नागरिक वृत्तमा सरकारका काममाथि यो बीचमा अनेक प्रश्न उठेका छन्। सुखी नेपाली, समृद्ध नेपाल, भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासन, रेल, पानी जहाज, पूर्वाधार विकास, पर्यटन, कृषिमा तीव्र सुधार, स्थिर सरकार, यी केही लोकप्रिय नाराहरूलाई घोषणा पत्रमा समावेश गरेर वाम गठबन्धनले झण्डै 2/3 मत पाएको थियो। प्रधानमन्त्री ओली राष्ट्रवादी छविका रूपमा सुरुवाती कार्यकालमा लोकप्रिय नै थिए। उनले राम्रै सपना बाँडेका थिए। राजनीतिक अस्थिरता र भागबण्डाको राजनीतिबाट दिक्क भएका जनताहरू ओलीले देखाएका सपना योजनाहरूबाट निकै प्रभावित पनि भएका थिए। तर यो 3 वर्ष स्वयं प्रधानमन्त्री र सत्तारूढ दल केवल सत्ता समीकरणमै व्यस्त रहँदा स्वाभाविक रूपमा नागरिकको आशा निराशामा बदलिँदै गयो। विकास र स्थिरताका लागि बहुमतको सरकार बने पनि अल्पमतको सरकारले समेत गर्न नसक्ने चेष्टा बहुमतको सरकारले गरेको भन्दै जनताले दिगदारी मान्न थालेका छन्। होली वाइनको प्रवर्धनदेखि यति र ओम्नी समूहको बचाउ, असंवैधानिक नियुक्ति, विदेशी अधिकारीहरूसँग गोप्य भेटघाट, गुठी, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक लगायतका विवादास्पद विधेयकहरू, दल विभाजन लगायतको विवादित अध्यादेशहरू, सुनकाण्ड, निर्मला हत्याकाण्ड जस्ता अपराध अनुसन्धानमा कमजोर प्रस्तुति, शक्ति पृथकीकरण को बर्खिलाप हुने गरेका कदमहरू अनि पछिल्लो पटकको प्रतिनिधि सभा विघटन लगायतका कारण सरकार विवादित र आलोचित बनेको छ। प्रधानमन्त्री ओलीले 3 वर्षको अवधिमा 11औं पटकसम्म मन्त्री परिषद हेरफेर गरे। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनका निम्ति मन्त्री फेरबदल हुँदा स्थिर सरकारको नारा लिएको ओली नेतृत्वको सरकारको क्याबिनेट भने अस्थिर देखियो। मन्त्री हेरफेरमा पनि भागबण्डा र काम नभई अनुहार हेरेर नियुक्ति गरिएको भन्दै चर्को आलोचना भयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका राजनैतिक नियुक्तिहरू पनि निकै विवादित बने। गुरु भट्टराईलाई रेलवे कम्पनीको महाप्रबन्धक बनाउने उनको निर्णय होस् वा चीनका लागि नेपाली राजदूतबाट लीलामणि पौडेललाई कार्यकाल बाँकी छँदै फिर्ता बोलाएर पूर्व मन्त्री महेन्द्र पाण्डेलाई पठाउने निर्णय। यस्तै अर्थमन्त्री रहेका युवराज खतिवडाको राष्ट्रिय सभाको पदावधि सकेपछि आफ्नो आर्थिक सल्लाहकार बनाउने
त्यसपछि पुनः अमेरिकाको राजदूत बनाउने निर्णय नै किन नहोस्। ओलीले गरेका प्राय राजनैतिक नियुक्तिहरू पार्टीभित्र मात्र होइन बाहिर पनि उत्तिकै आलोचित बन्यो। लोकदर्शन रेग्मीलाई मुख्य सचिवबाट राजीनामा गराउँदै बेलायतको राजदूत बनाउने र शंकरदास बैरागीलाई मुख्य सचिवको जिम्मेवारी दिने निर्णय पनि विवादरहित बन्न सकेन। रेल र पानी जहाज ओली सरकारको सबैभन्दा महत्त्वकांक्षी तर लोकप्रिय नारा रह्यो। चिनिया रेल केरुङबाट काठमाडौँ जोड्ने र काठमाडौँमा मोनोरेलको आकर्षक भाषण प्राय दोहोरिरहन्थे, तर केरुङ काठमाडौँ रेलको विस्तृत सर्वे पनि सकिएको छैन। चीनले बरु काठमाडौँ केरुङ रेलसँग जोडिएको परियोजनालाई BRI को बृहत फ्रेमवर्कभित्र पार्यो, तर ओली सरकार BRI र MCC परियोजनाको चेपुवामा पर्यो, जसले गर्दा चिनिया रेलको एजेन्डा नै सुस्ताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै आलोचित पारेका विषयमध्ये वाइड बडी र सेक्युरिटी प्रेस खरिद प्रकरण पनि हुन्। वाइड बडीमा भएको 4.5 अर्बको भ्रष्टाचार सुल्झिन सकेको छैन भने सेक्युरिटी प्रेस खरिदमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसन मागेको आरोपमाथि पनि छानबिन हुन सकेको छैन। यस्तै 2 वर्षमा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउँछु भनेको सरकारको 3 वर्ष पूरा भइसक्दा पनि आज पनि वार्षिक 1 खर्ब भन्दा बढी रुपैयाँको खाद्यान्न आयात गर्नु परेको छ। आयात निर्यातको सन्तुलन मिलेको छैन। निर्यात झन घटेको छ। कोरोना कालमा समेत वैदेशिक रोजगारमा जानेहरूको संख्या घट्न सकेको छैन। देशमा रोजगारीको सम्भावना न्यून छ। सरकार मान्न तयार नभए पनि भ्रष्टाचारको केन्द्र बन्दै गएको विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदनले देखाइरहेको छ। ठूलो तामझाम सहित प्रधानमन्त्रीले सामाजिक सुरक्षा कार्यक्रम ल्याएका थिए, त्यो पनि आफ्नै पोस्टर टाँच्नमा सीमित भएको आरोपबाट उनी बच्न सकिरहेका छैनन्। यातायात सिन्डिकेट अन्त्य र ठेकेदारलाई कालो सूचीमा राख्ने सरकारी नीतिको सुरुमा गतिलै तारिफ भएको थियो, तर नीति कार्यान्वयन गर्न नसक्दा सरकारले यसमा पनि आलोचना बेहोर्नु पर्यो। अपेक्षा अनुसारको काम नभए पनि सरकारले 3 वर्षमा काम नै नगरेको भने पक्कै होइन। आलोचनाहीन सर्वप्रिय सरकार बन्ने त नेपाली जनताको पनि विश्वास सायदै थिएन। 3 वर्ष भयो संघीयतामा प्रवेश गरेको मुलुकलाई अघि बढाउन साँच्चै नै चान्चुने कुरा होइन। सरकारले संघीयतालाई स्थापित गर्दै लगेको छ। संघ, प्रदेश र स्थानीय तहको निर्वाचनसँगै नयाँ संविधान अनुसारका संरचना खडा भए। प्रदेश र स्थानीय सरकारको अवधारणा कार्यान्वयनमा आयो। संविधान कार्यान्वयनसँग जोडिएका धेरै कानून बने। भारतले नेपालको कालापानी क्षेत्रलाई समेटेर नक्सा जारी गरेपछि सरकारले त्यसको कूटनीतिक विरोध मात्रै गरेन, आफ्नो नक्सा पनि संशोधन गर्यो। भारतले मिचेको नेपाली भूभागलाई समेटेर नेपालले नक्सा जारी गर्यो। संशोधन मार्फत संविधानको अनुसूचीमा नयाँ नक्सा समावेश गरियो। यस्तै तराईमा पृथकतावादी आन्दोलन चलाइरहेको सीके राउतसँग ओली सरकारले 11 बुँदे सहमति गर्यो। यसअघिका सरकारलाई टाउको दुखाइको विषय बनेको सीके राउतसँग भएको यो सहमतिलाई ओलीको राजनीतिक उपलब्धिका रूपमा हेरिएको थियो। यसैगरी काठमाडौँमा भएको लगानी सम्मेलन, नेपाल भारत पाइपलाइन सञ्चालन, चीनका राष्ट्रपति 23 वर्षपछि पहिलो पटक नेपालको भ्रमण, सागको सफल आयोजना, डुइङ बिजनेस इन्डेक्समा सुधार यी ओली सरकारका उपलब्धिहरू हुन्। तर ओलीमा आई एम द स्टेट भन्ने धारणा विकसित हुँदै जानु र प्रतिनिधि सभा विघटन जस्तो असंवैधानिक कदम चालेर उनले आफ्नो सरकारको यी सबै कामलाई ओझेलमा पारे कि भन्ने प्रश्न पनि उठेको छ। आफू संसदबाट निर्वाचित प्रधानमन्त्री भएको बिर्सिएर सम्पूर्ण शक्ति आफूमा खिच्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले गर्ने शासन शैलीकै जस्तो अभ्यास गर्न थालेको भन्दै उनको व्यापक आलोचना हुन थालेको छ। कोरोना महामारी नियन्त्रण गर्न भन्दै जारी गरिएको लकडाउनले सबै क्षेत्र ठप्प हुँदा र विशेष गरी गरिखाने वर्गहरू काम र माम विहीन भएर सडकमा आउँदा सरकारको साथ नपाएको महसुस विपन्नले गरे। यद्यपि अकल्पनीय जस्तो देखिएको कोरोना विरुद्धको खोप थोरै संख्यामा भए पनि नेपाल ल्याउनु ओली सरकारको सबल पक्ष हो। सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। प्रदेश सरकारहरूले पनि उपलब्धिहरू सार्वजनिक गरेका छन्। यो समयावधिका उपलब्धि, आलोचना र विवादलाई केलाउँदा ओली सरकार वा वाम गठबन्धनले जुन लोकप्रिय नारा र घोषणापत्रका साथ जनतासँग मत मागेको थियो, प्रधानमन्त्रीले जसरी नेपाली जनतालाई सपनाहरू बाँडेका थिए, सोही अनुरूप जनताले साथ दिएर आँटेको काम गर्न सक्ने गरी जनमत पनि दिए। तर बोलेका र लेखेका नारा र भाषणको कार्यान्वयन भन्दा पनि सत्तारूढ दलभित्रैको खिचातानी र सत्ता शक्तिलाई प्राथमिकता दिँदा बहुमत प्राप्त नेकपा, त्यसका प्रधानमन्त्रीका रूपमा ओली र उनको 3 वर्ष कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी गरिएको छ। प्रधानमन्त्री ओलीको 3 वर्ष कार्यकाललाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? आफ्नो धारणा
अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।